पहिला लगभग त खेरि त अलिक गाह्रो भयो, पछि त एकदम एक हप्ताभित्रमा राम्रो हुँदै हुँदै गएर मलाई एकदमै राम्रो भइरहेको छ अहिले। अनि लगभग तिन दिन जति, अनि तिन दिनपछि बिस्तारै दबाई खायो सिटामलहरू, त्यसले चाहिँ ठिक गर्दै गयो र आफ्नो शरीरलाई पनि फाइदा छ। राज्यले यो आफै अन्त राज्यले चल्छ, व्यापारीलाई नदिकन सिधै सरकारले अरू देशमा अरू सेनाहरूले ल्याएको छ होइन, अरू सेनाहरू लगाएर उनीहरूले पनि अपराध कारण नगरिकन व्यापारी जति पैसा पऱ्यो त्यो पैसा ल्याएर निक्ति या त्यो एकदम राम्रो उपलब्धि हुन्छ व्यापारीहरूलाई दियो भने चाहिँ यस्तो समस्या अब चाहिँ